Namaste and welcome to E-Buzz. This is my host, Pasang Yonzon Lama. Ram Arun Razz, as an interesting episode of E-Buzz, later to be a Samu Busted Boys. Pasang, I'm going to ask you a question. अस्ति नेपाली पत्रकारले दिए अंग्रेजीमा जवाफ भनिराथे नि त अनि त्यसको बारेमा कुरा गरौँ न यस्तो यति हो मलाई अब यस्तो हुन्छ क्या तिमी हामी भयो वी नो द लेआउट अफ पोलिटिक्स होइन देशको माया लाग्छ नि त अनि नेपालीहरूलाई डेफिनेटली देशको धेरै माया छ क्या हरेकलाई देशको माया हुन्छ आफ्नो देशको माया हुन्छ तर नेपालीहरूलाई झन् बढी छ जस्तो लाग्छ मलाई पर्सनली अब त्यतिखेर इन्डिया इन्डियन मिडियाहरूले नाना थरी भन्दाखेरि चाहिँ आई पर्सनल थट अब हिन्दीमा जवाफ दिउँ त्यति मजा आउँदैन फेरि यिनीहरू है यिनीहरू हाम्रो उल्टै खिल्ली उडाइन्छ नेपाली दिउँ नबुझ्ला अनि वर्ल्ड वाइड भनेको चाहिँ जाँदा वर्ल्ड वाइड जाँदाखेरि चाहिँ इङ्ग्लिस इज अ युनिभर्सल ल्याङ्ग्वेज अनि इन्डियाले मात्र होइन हरेक देशले बुझ्छ क्या त्यो इङ्ग्लिस ल्याङ्ग्वेज चुज गर्नुको लागि चाहिँ इन्टरनेसनल कम्युनिटी सबैले चाहिँ या इन्टरनेसनल कम्युनिटीले नै बुझोस् भनेर हो कि नेपाली मिडिया इज अल्सो एग्रेसिभ वेन इट कम्स अबाउट आर नेसन अग्रेसिभ भनिहाल्नु भयो अग्रेसन चाहिँ कति थियो साँच्चीकै अग्रेसन कुन लेभलमा थियो किनकि आई कुड फिल क्या म पर्सनल तपाईँलाई चिन्छु यस्तो अलिकति हुन्छ नि कन्ट्रोलमा बोले पनि आँखामा चाहिँ अलिकति रिस देखे जस्तो लागिरहेको थियो क्या यस्तो हुन्छ क्या जस्तो मिडियाको कन्टेक्स्टमा आउँदाखेरि डेफिनेटली मसाला भरेर पस्किँदाखेरिको मजा बेग्लै छ तर मसाला भर्दाखेरि त्यो सत्य पनि हुन पऱ्यो क्या अनि के भइदियो भने मलाई चाहिँ यो अत्याचार मलाई मात्र होइन तिमीलाई पनि भयो होला सम्पूर्ण नेपालीहरूलाई भएको छ धेरै मिडियाकर्मीहरूले बोल्नु पनि भएको छ यो विषयमा एन्ड आई थिङ्क सबैजनालाई चाहिँ म सल्युट नै गर्छु सबै नेपाली पत्रकारहरूलाई सल्युट गर्छु उहाँहरूले आफ्नो तरिकाबाट चाहिँ नेपाललाई डिफेन्ड गराएको छ क्या यति चाहिँ हो अरुण म न पोलिटिक्सको डक्टर हो न म देशको डक्टर हो तर मलाई यति थाहा छ कि देशलाई ज्वरो आउँदाखेरि सिटामल खानुपर्छ र खाएपछि लड्न पर्छ मलाई त्यति लड्या मात्र हो हजुर अरू केही पनि होइन मलाई चाहिँ रमाइलो के लाग्यो भन्दाखेरि डक्कर शुक्रबार तपाईँहरू म छुट्यौँ होइन अनि देशव्यापी रूपमै पुरै आलोचना चलिरहेको थियो नि त अर्णव गोस्वामी अरुण गोस्वामी भनेर कसैले पनि पचेको थिएन क्या अनि सबैले आफ्नो तर्फबाट दिइरहेको थिएँ अनि म फर्किने बेला म सोचिरहेको थिएँ क्या साँझ पासाङ दाजुले नि एउटा चाहिँ दिन्छन् मलाई थाहा छ किनकि तपाईँलाई पनि चित्त बुझेको कुरा थिएन दो बिङ अ फ्यान अफ अर्णव गोस्वामी तपाईँले भन्दै हुन्थ्यो नि यी डिड नट डु राइट होइन त्यो तरिका थिएन भनेर अनि शनिबारको दिन टक्क हुन्छ नि फ्री हुने बेला तपाईँले त्यो दिनुभयो नि इट वाज अ बम्बसेल क्या त जब साँझ हेऱ्यो नि अब आयो होइन पुरै ऊ पत्रकारले दिए भनेर भन्दै डाङडुङ गइरहेको छ के चाहिँ दिएछ दाइले भन्ने भिडियो होला हैन यसो हेऱ्यो हेरे इट वाज गुड आई जस्ट ट्राइड माई बेस्ट टु फाइट फर माई कन्ट्री होइन किनभने मैले मात्र होइन धेरैले गर्नुभएको छ धेरै पत्रकारहरूले गर्नुभएको छ मैले भने सबैजनालाई एकदम पत्रकार कलाकार सबैजना स्पेसली पत्रकारको कन्टेक्स्टमा आउँदा चाहिँ धेरैजना पत्रकारहरूले आफ्नो तर्फबाट बोल्नु भएको छ युट्युबर्स होस् या नेसनल टेलिभिजन होस् उहाँहरूले बोल्नु भएको छ एन्ड ह्याट्स अफ सबैलाई होइन सो यति भन्दै चाहिँ आई थिङ्क यसलाई एक्जाजरेट नगरेर हेरिसक्नु भएको छ धेरैले एप्रिसिएट गर्नुभएको छ सबैलाई थ्याङ्क यू भेरी मच धेरैजनाले यो टेलिभिजन पहिलोचोटि पनि हेर्नु भएको छ भनेर कमेन्ट गर्नुभयो थ्याङ्क यू तपाईँ जस्तो जर्नलिस्टले बोलिदिनु भयो भनेर चाहिँ यति ठुल्ठुलो शब्दहरू लेखिदिनु भएको छ कि म त्यहाँ त्यो त्यो क्यापेसिटी मेरो होइन तर पनि उहाँहरूले त्यत्रो बनाइदिनु भयो त्यसको लागि म आभारी छु सम्पूर्ण दर्शकहरूप्रति म चाहिँ तपाईँप्रति आभार छु कि दाइ होइन आभारी छु कि तपाईँले दिनुभयो क्या तरिका तरिका यहाँ आफ्नो तरिका हुन्छ अलराइट सो आजको कन्टेन्टमा जाउँ जस्तो यही देश जुन हामीले देशको कुरा देशको सीमाको विवादको कुरा गर्दा गर्दै हाम्रो कलाकार हाम्रो चर्चित कलाकार लोकप्रिय कलाकार धेरैले रुचाउनु भयो वर्षा रावतलाई पर्सनली मैले पनि काम गरेको छु पर्सनली आई नो ह मैले पर्सनली उहाँलाई चिनेर चाहिँ राम्रो भन्नु खोजेको आएन उहाँले माफी पनि माग्नु भएको छ त्यो विषयमा हामीले रिपोर्ट पनि बनाएको छौँ होइन सो आई थिङ्क चिप्लियो हार्नु भएको चिप्रो चिप्लियो मेरो भर्जन चाहिँ छोटकरी यहाँ भन्नुपर्दा तिमीले पनि हेर्यो मेरो भर्जनमा चाहिँ मैले भन्नुपर्दा चाहिँ कस्तो थियो भन्दाखेरि चिप्लुन चाहिँ चिप्लुकै हो दाइ तर उहाँको इन्टेन्सन नेपालीहरूलाई अफेन्ड गर्नु चाहिँ थिएन होइन शब्दहरूको चोइस या जुन चाहिँ नजागतमा उहाँले बोल्नुभयो अलिकति मिसएप्रिहेन्ड भएको पनि हुनसक्छ क्या ओके सो यसो गरौँ त पहिला हामी यो भिडियो हेरौँ यो भिडियो रिपोर्ट हेरौँ उहाँले माफी पनि माग्नु भएको छ उहाँको माफीनामा भनौँ न त्यो पनि हामीले भिडियो रिपोर्टमा तयार बनाएको छौँ सो त्यही हो पहिले यो भिडियो रिपोर्ट हेरौँ एन्ड देन विल डिस्कस है त अनि त्यसपछि हामी एउटा ब्रेकमा पनि जान्छौँ सो अहिलेको लागि यो भिडियो रिपोर्ट तपाईँहरूको लागि
अहिले देशको सीमालाई लिएर जुन विवाद आइराखेको छ त्यसमा नायिका वर्षा राउतले एउटा अनलाइन इन्टरभ्यूमा केही कुरा देशको विषयमा राम्रो बोल्नु खोज्दा खोज्दै हार नभएको जिब्रो चिप्लिनु गएको छ। जसरी त्यो स्टेटमेन्ट भाइरल हुन थाल्यो त्यसरी नै वर्षा राउतमाथि धेरै गालीगलोज हुन थाल्यो सोसल नेटवर्किङ साइट्समा। साथसाथै देशद्रोहीको आरोपसम्म लाग्न पुग्यो। उहाँले नसोचेको कुरा नै रातोरात भाइरल हुँदा यो कुराले नायिका वर्षा राउतलाई धेरै गाह्रो बनाउन थाल्यो। उहाँले हिजो नै आफ्नो इन्स्टाग्राम र फेसबुक मार्फत माफी माग्नु भएको छ। वर्षा रावत लेख्नुहुन्छ, सम्पूर्ण आदरणीय दर्शक तथा शुभचिन्तक साथीहरूमा नमन। कलाकार हुँ, त्यसमाथि अलिक भावुक स्वभावकी छु, त्यसैले सकेसम्म कुनै पनि प्रकारको विवादबाट टाढा रहन खोज्छु। तर हिजो एउटा अन्तर्वार्तालाई लिएर जुन हो हल्ला गरियो त्यसले मलाई भावनात्मक ठेस पुगेको छ। हो, प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रममा बोल्दै जाँदा म कुनै कुरामा चुके होला, बोल्दै जाँदा जिब्रो चिप्ले होला, तर मनभित्र आफ्नो देश आफ्नो राष्ट्रप्रतिको सम्मानमा अलिकति पनि चुकेको छैन, अलिकति पनि माथि तल परेकी छैन। संसारको कुन नागरिकलाई आफ्नो मातृभूमिप्रति माया हुँदैन र त्यसमाथि नेपाली कलाकार भनेर हाम्रो त पहिचान नै देश र राष्ट्रतासँग जोडिएको हुन्छ। आफ्नो परिचयलाई नै अङ्गीकार गर्न सक्ने यति ठुलो र महान सम्मानलाई म उच्च ओधामा राख्छु। म नेपाली हुँ, मलाई गर्व छ। हाल लिम्पिया धुरा लिपुलेक र कालापानीको भूमिलाई समेटेर जुन नक्सा जारी भयो त्यो हाम्रो भूमि हो र नेपाल सरकारले जुन कर्तव्यनिष्ठता देखाएको छ म त्यसको समर्थनमा अग्रपन्थीमा उभिन तयार छु। तर यो म जस्तो एउटा व्यक्ति एउटा नागरिकले मात्र समर्थन गरेर हुँदैन, हामी सबै नेपाली सँगै उभिएर समर्थन गर्नुपर्छ। समर्थन गर्नुपर्छ वार्ता गर्ने उचित वातावरणको, समर्थन गर्नुपर्छ तथ्य र सत्यको, समर्थन गर्नुपर्छ हामी दुई छिमेकीको प्रगाढ सम्बन्धको, समर्थन गर्नुपर्छ हाम्रो रोटी बेटी सम्बन्धको र सबैभन्दा धेरै समर्थन गर्नुपर्छ मानवता र मानव धर्मको। यस्तो संवेदनशील समयमा भड्काउ तत्त्वहरूले आक्रमण गर्न सक्छन्, दुई देशको अन्तर्देशीय सम्बन्धलाई बिगार्न सक्छन्, जुन कुरा भारतीय मिडियाले उचालेको केही शब्दहरूबाट देखिन थालेको छ। यस्तै अभ्यास र असत्य पत्रकारिता हाम्रो मिडियाले पनि नगरोस् मैले त्यही भन्न खोजेकी हुँ। मैले प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रममा बोलेको केही शब्दमा हेक्का नभएकाले केही गल्ती बोले होला जसको सन्दर्भ टेढिएर गलत अर्थ लागेको होलान्। यस्तो परिस्थिति खडा भएकोमा म क्षमाप्रार्थी छु र अब आइन्दा यसरी बोल्दा पक्कै हेक्का राख्छु। जय नेपाल, जय नेपाली। वेलकम ब्याक गाइज, आफ्टर द्याट सर्ट कमर्सियल ब्रेक यु वाचिङ इबर्स र आज इबर्समा पासङ दाई र म वर्षा राउतजीको अहिले भर्खर तपाईँले रिपोर्ट पनि हेर्नुभयो त्यही सिनारीमा हामी कुरा गर्दैछौँ। दाई शब्द देशद्रोहीसम्म पुग्यो, द्याट्स वाट हामीले रिपोर्टमा पनि राख्यौँ। उहाँलाई चाहिँ उहाँको मिमहरू पनि धेरै आयो। इन्डियाको प्राइम मिनिस्टर नरेन्द्र मोदी जी अगाडि साइकलमा साइकल पछाडि चाहिँ वर्षा राउतको मिम पनि बनायो धेरैजनाले। आई थिङ्क एक प्रकारले हेर्ने हो भने डेफिनेटली सम्पूर्ण नेपालीको मन पोलेर नै त्यो कुरा आयो। उहाँको लभर्सहरूले पनि उहाँलाई हेट गर्न थाल्नुभयो, धेरै नेगेटिभ कमेन्ट थियो, तर अब उहाँले माफी पनि त माग्नुभयो। तर उहाँको इन्टेन्सन के थियो भने उहाँले चाहिँ फ्रेन्ड भन्नुभयो, मेरो इन्डियाको साथीहरू मसँग कसरी बोल्ने, म उहाँहरूसँग कसरी बोल्ने, उहाँहरू मसँग कसरी बोल्ने, त्यो एउटा वर्ड जुन छ नि त्यसले चाहिँ अलिकति नेगेटिभ सेन्स बनाएको थियो। तर उहाँको भनाइ चाहिँ अर्कै नै रहेछ। उहाँले जुन इन्टरभ्यू पनि दिनुभएको छ एउटा टेलिभिजनमा, उहाँले भन्नु खोजेको चाहिँ खास चाहिँ जुन मित्रता इन्डिया र नेपालको छ नि पुरानो मित्रता, यसमा चाहिँ इन्डियाको जनताले नेपाली जनतालाई कसरी फेस गर्ने, नेपाली जनताले इन्डियाको जनतालाई कसरी फेस गर्ने भन्नु चाहिँ खोज्नु भएको अरे उहाँले। सो उहाँले माफी पनि माग्नु भयो र हिजो नै उहाँले इन्स्टाग्राम र फेसबुक मार्फत चाहिँ हुन्छ नि माफी माग्नु भएको हो कि। अब यति भनेपछि के गर्ने भन्ने कुरा आउँछ। डेफिनेटली धेरैजनाले फेरि पोजिटिभ पनि उहाँलाई रिप्लाई गर्नुभयो कि ठिक छ, गल्ती भयो, माफ माग्नु भयो, तर आइन्दा चाहिँ हजुरले चाहिँ देशको विषयमा बोल्दाखेरि चाहिँ सोच्नु होला भनेर राम्रो एउटा फेरि यो हाइपमा इट इज अ भेरी सेन्सिटिभ टपिक है। लाइक कुनै कमेन्ट गर्ने बेला देशको कुरामा जहिले पनि सेन्सिटिभ नै हुनुपर्छ। देशको कुरामा हुन्छ नि यो सेन्सिटिभ टपिक पनि हो, अनि यो टाइममा चाहिँ अलिकति यो पोर चोइस अफ वर्ड्स भयो भने चाहिँ मान्छेले धेरै फरक पर्छ क्या। यसको इम्प्याक्ट नर्मल डेजमा भन्दा यो टाइममा चाहिँ इम्प्याक्ट ज्यादा हुन्छ। एउटा कुरा के भने मनिषा कोइराला म्यामलाई त सम्पूर्ण कलाकारले सम्पूर्ण नेपालीहरूले पनि सपोर्ट गरे होइन।
उहाँले पनि पर्सनली सेयर गर्नुभएको छ पसिना बेच्न सकिन्छ तर आफ्नो आमा बेच्न सकिन्न भन्नु खोजेको थियो उहाँले उहाँले त्यो पनि भन्नु भनेको थियो आफ्नो फेसबुक मार्फत भनेपछि उहाँको देशप्रेम त देख पहिला नै देखिसकेका छौँ क्या हामीले त्यो पनि देखिसकेका छौँ अनलाइन इन्टरभ्यूमा चाहिँ उहाँको अनलाइन इन्टरभ्यूमा पनि बोली चिप्लियो बोली चिप्लेको मात्र होइन कहिले कहिले चाहिँ मान्छेले फोकसै त्यसमा पनि गरिदिन्छ क्या उहाँको इन्टरभ्यूको होल टोटल कन्टेन्ट त त्योमा त थिएन होला नि त होइन तर मान्छेले के गर्यो नि त्यसमा मात्र फोकस गरे क्या अनि यो मिडियाको सबसे नराम्रो कुरा के छ भन्दाखेरि त्यही हो क्या दाइ हुन्छ नि होल इन्टरभ्यूमा अलिकति त हुन्छ नि बिगाउनलाई या युट्युबमा चाहिँ अलिकति त हुन्छ नि हाइपमा ल्याउनलाई चाहिँ त्यो क्लिप चाहिँ त्यो मात्र फोकस गरिदिने क्या तर होल कन्टेन्ट अफ द इन्टरभ्यू चाहिँ अगाडि नआउने सर्फेसमै नआउने सर्फेसमा कुन चाहिँ कुरा आउँछ भने जुन चाहिँ कन्ट्रोभर्सियल कुराहरू हुन्छ नि त्यो मात्र निकालिदिने क्या उहाँले राम्रो कुरा पनि गर्नुभएको रहेछ त्यो इन्टरभ्यूमा हामीले हेऱ्यौँ र अर्को कुरा भनेको ब्याकग्राउन्ड पनि हेर्नुपर्छ क्या जस्तो लाग्छ जस्तो हामी जहिले पनि पोजिटिभ एक्सपेक्टमा किन जान्छौँ भने नेगेटिभ छ भने फुल अन नेगेटिभमै जान्छौँ हामी पनि कम छैनौँ हेर्नुहोस् हजुर हामी आफू चाहिँ एकदम यस हामी सत्य हो भनेर भन्दैनौँ यदि साँच्चीकै नेगेटिभिटी नै छ भने त सबैले नै खेदो खान्छ तर त्यहाँ कस्तो भने कसैको ब्याकग्राउन्ड या हिस्ट्री हेरेर एकदम हिस्ट्री हेर्दाखेरि चाहिँ एकदम राम्रो छ तर आज आएर ऊ चिप्ल्यो भन्नेमा चाहिँ उसलाई नराम्रो भन्न नि मिल्दैन अनि अर्को कुरा She had the guts to say sorry नि त दाइ सरी पहिलो सुरु मेन कुरा के भन्दा गल्ती सबैकोबाट हुन्छ पहिलो कुरा अर्को कुरा त्यो गल्ती चाहिँ हुन्छ नि आफूले मानेर हो मेरो शब्दको इन्टेन्सन चाहिँ त्यो थिएन लजिक कुराको त्यो थिएन तर तपाईँहरूलाई चित्त दुख्यो होला त्यसको लागि आइएम सरी पहिलो सुरु आफ्नो गल्ती मान्नुभयो त्यो राम्रो कुरा हो अनि फेरि क्लेरिफाई पनि गर्नुभयो कि मेरो इन्टेन्सन त्यो थिएन अनि उहाँ आफैले पनि भन्छ कोही म्यामलाई चाहिँ एकदम सपोर्ट गरिरहनु भएको थियो जसरी अघि नै तपाईँले भन्नुभयो अनि अर्को कुरा के भन्दाखेरि त्यही इन्टरभ्यूमा पनि रिपोर्टमा पनि छ है मान्छेहरूले कतिले याद गरे गरेन भ्युर्सहरूले देशको लागि म मर्न पनि तयार छु भनेर भन्नु भएको छ क्या अनि साँच्चीकै देशप्रेम नभएको भए होइन या देशको अस्मितामा आँच आउने कुरा उहाँले गर्नुहुन्छ जस्तो लाग्दैन क्या होइन द मोरल अफ द स्टोरी इज अहिले एकदम सेन्सिटिभ छ इस्यु त्यसमाथि देशको कुरा आउँदा जहिले पनि सेन्सिबल हुनु पनि पर्छ हामी तर ठ्याक्क कस्तो भइदियो उहाँको मैले भने उहाँको बोली चिप्लियो जुन उहाँले माफी पनि मागिसक्नु भएको छ र उहाँले नै भन्नु भइसक्यो कि आइएम सरी आइएम एक्सट्रिमली सरी नेक्स्ट टाइम म याद पनि गर्छु तर मेरो इन्टेन्सन त्यो होइन र मलाई लाग्छ गल्ती गर्ने भन्दा पनि माफी माग्नु गल्ती गर्ने व्यक्तिले चाहिँ माफी माग्दाखेरि चाहिँ त्यो चाहिँ एउटा महान काम हो क्या त्यो चाहिँ मान्छेले रियलाइज गरेर चाहिँ माफी माग्नु मान्छेले मान्दै मान्दैन क्या अझै कस्तो छ भने वी हेभ टु कन्सिडर हर एज आवर ओन होइन पहिलो सुरु त अब अहिले त पुरै उहाँलाई त इन्डियन नै भनेर मिम बनिरहेको छ नि त कालापानी हामीलाई देऊ वर्षा राउत लिएर जाऊ भन्ने समय थियो अनि द्याट इज कस्तो भन्दाखेरि दाइ मलाई चाहिँ कस्तो भन्दाखेरि यो बार्बरिक ह्याबिट जस्तो लाग्छ क्या मिडियाको चाहिँ कस्तो भन्दाखेरि एउटा गल्ती हुनु पाएको छैन दाइ होइन अब लाइक अस्तिसम्म चाहिँ गुनगान गाइरहने या सिटी र गुड वर्क अभियसली सी इज अ जेवल अफ नेपाली फिल्म इन्डस्ट्री होइन उहाँले एकदमै राम्रो काम गरिरहनु भएको थियो अब एउटा फाटा आयो नि ओके लिएर जाऊ होइन होइन यस्तो मैले भने नि इन्डियन मिडियाहरूले जुन तरिकाले प्रस्तुत भयो हामी नेपाली मिडियाहरू त्यस्तो गर्दैनौँ डेफिनेटली वी हेभ द्याट रेस्पेक्ट तर कस्तो भने उहाँको हिस्ट्री हेरेर पनि त समटाइम्स वी निड टु स्पिक जस्तो लाग्छ मलाई एग्रेसन जुन छ नि त्यो पनि ठिक हो त्यसलाई पनि हामी नेगेटिभ भन्न खोज्दैनौँ एग्रेसन ठिक छ नेपाली जनताहरूको एग्रेसन ठिक छ मिडियाहरूको एग्रेसन ठिक छ तर मैले भने हिस्ट्री पनि त केलाउनु पऱ्यो नि या भन्छु इन्टरभ्यू पनि त मजाले हेर्न पऱ्यो कि पुरा पुरा कन्टेन्ट पनि त हेर्नु ल ठिक छ त्यसमा पनि उहाँले गल्ती बोली उहाँको बोली चिप्लेको ठिक छ तर नेक्स्ट अब उहाँले माफी माग्नु भयो माफी माग्दाखेरि त आई थिङ्क हाम्रै चेली हो मैले ठ्याक्कै त्यही कुरा हो मैले त्यही कुरा भन्नु खोजेको के जसरी अब मनसा म्यामले आफ्नो स्टेटमेन्ट दिइसकेपछि एकदमै क्रिटिसिजम भयो बट सी स्टुड फर इट नि त अनि त्यही भएर हामीले एकदमै होल नेपालीहरूदेखि लिएर सबैले सपोर्ट गर्नुभयो बिकज सी डिड द राइट थिङ नि त होइन अनि अर्को कुरा के छ भने उहाँको पनि बोली चिप्लियो मैले मानिदिएँ हजुर तर त्यसपछि फेरि उहाँले माफी पनि माग्नुभयो अनि मेरो इन्टेन्सन त्यो थियो भनेर क्ल्यारिफाई गरिसकेपछि त अब त यो कुरा रोकिनुपर्छ आई थिङ्क केही हदसम्म रोकि पनि सकेको छ उहाँले माफी मागेपछि एन्ड हाम्रो इबसबाट पनि एउटा पोजिटिभिटी हामीले देखाउनु खोज्यो किनभने हाम्रै देशको चेली हुनुहुन्छ उहाँ होइन र उहाँको फेरि क्यारेक्टर नराम्रो भएको भए हामी बोल्दैन पनि थियौँ होला सी ह्याज अ गुड क्यारेक्टर उहाँको ब्याकग्राउन्ड हिस्ट्री हेऱ्यो भने पनि राम्रो छ उहाँले नेपाली फिल्म इन्डस्ट्रीलाई त्यतिकै नै आफ्नो डेडिकेसन भएर आफ्नो पसिना बगाउनु भएको छ र उहाँले मनिषा कोइराला म्यामले एकदम हुन्छ नि आफ्नो देशको बारेमा लेख्दाखेरि उहाँले सपोर्ट गर्नुभएको छ धेरै कलाकारहरूले पनि सपोर्ट गर्नुभएको छ र त्यही हो आज एउटा मिस्टेक भयो उहाँले सरी पनि भन्नुभयो सो हाम्रै देशको चेली हो हामीले पनि माफ गर्नुपर्छ
यति भन्दा आई थिंक वी नीड टु साइन अफ यस डेफिनेटली हाइ त सो तिम्रो रेस्पोन्सिबिलिटी तिमीले पूरा गर्न भन्ने तलब काटिन्छ यो यो टीबीएसडी युट्युब च्यानल छ तपाईले लाइक शेयर सब्स्क्राइब गर्न सक्नुहुन्छ बेल आइकन क्लिक गर्न सक्नुहुन्छ र yohocover.com हाम्रो वेबसाइट छ त्यहाँ गएर एन्ड्रोइड युजर्सहरुले यो टीबीएसडी एप पनि डाउनलोड गर्न सक्नुहुन्छ फर द लेटेस्ट अपडेट्स सो वी नीड टु साइन अफ विल क्याच यु सून टिल देन दिस मी पासिङ यन्जन लामा म अरुण राज आजको लागि बिदा हुन चाहन्छु हस्त नमस्ते बाइ बाइ बाइ